शिक्षक लाइसेन्सको तयारी गर्दै बस्नुभएका सम्पूर्ण साथीहरूलाई नमस्ते। आज हामी फेरि पनि नयाँ पाठ्यक्रम अनुसार तयार पारिएको परीक्षामा सोध्न सकिने 50वटा सम्भावित प्रश्नहरूको सङ्गालो नमुना सेट 13 लिएर उपस्थित भइ नसकेका छौँ। आजको हाम्रो प्रत्येक प्रश्न महत्त्वपूर्ण भएको हुनाले कुनै पनि प्रश्न नछाडिकन अन्तिमसम्म सबै प्रश्न हेर्नुहोला र तपाईले यस प्रश्नबाट कतिको उत्तर मिलाउन सफल हुनुभएको रहेछ कमेन्टमा लेख्नुहोला। अब हामी तपाईको समयलाई ख्याल गर्दै आजको आफ्नो प्रश्नतर्फ लागौँ। त्यसभन्दा पहिला यदि कुनै साथी आज हामीसँग नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी हामीसँग अवश्य नै जोड्नुहोला, किनभने यस्तै प्रत्येक दिन हामी एउटा नयाँ सेट लिएर उपस्थित हुने नै छौँ। अब हामी आजको आफ्नो प्रश्न हेरौँ। आजको हाम्रो पहिलो प्रश्नमा के रहेको छ भने बाल मैत्री विद्यालय भन्नाले डट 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 भनिएको छ। यहाँ अप्सन एमा दिएको छ बाल बालिकाले आफ्नो रुचि, इच्छा, आवश्यकता, चाहना, सिकाइको गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय। त्यस्तै बीमा दिएको छ बाल बालिकाका रुचि, स्तर तथा क्षमतामा आधारित भई निर्धारित समय सीमा तथा उपलब्ध स्रोत साधन तथा क्षमताको प्रयोगबाट सिकाइ क्रियाकलाप सञ्चालन गरिने। त्यस्तै अप्सन सीमा दिएको छ बाल बालिकाका अनुकूलको सिकाइ वातावरण तयार पारी उनीहरूको अन्तर्निहित क्षमताको विकासका लागि विद्यालयका समग्र क्रियाकलापहरू सञ्चालन हुने। अनि अप्सन डीमा रहेको छ माथिका सबै भने बाल मैत्री विद्यालय भन्नाले केलाई बुझिन्छ होला भने यसमा हाम्रो बाल मैत्री विद्यालय भन्नाले ए बी र सी तीनटैलाई चाहिँ बुझिन्छ। यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ, माथिका सबै हाम्रो हुन्। अब हामी 2 नम्बर प्रश्न हेरौँ। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार बालबालिकालाई अनुशासनहीन काम गरी निजलाई निष्कासन गरेमा वा आधारभूत शिक्षा प्राप्त गर्न रोक लगाएमा कति जरिवाना गर्ने व्यवस्था गरिएको छ। अप्सन एमा भनिएको छ 3000, त्यस्तै बीमा दिएको छ 10000, सीमा रहेको छ 5000 अनि डीमा दिएको छ 15000। के भनिएको छ भने अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार बालबालिकालाई अनुशासनहीन काम गरी निजलाई निष्कासन गरेमा वा आधारभूत शिक्षा प्राप्त गर्न रोक लगाएमा कति जरिवाना गर्ने व्यवस्था गरिएको होला भने कति रहेको छ भने यो हाम्रो यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ, 3000 जरिवाना गर्ने व्यवस्था रहेको छ। अब हामी 3 नम्बर प्रश्न हेरौँ। नेपालको संविधानले कस्तो समाज निर्माण गर्ने सङ्कल्प गरेको छ। अप्सन एमा दिएको छ समतामूलक समाज, त्यस्तै बीमा दिएको छ समावेशी समाज, सीमा रहेको छ समाजवाद समाज अनि डीमा दिएको छ समानुपातिक समाज। भने नेपालको संविधानले कस्तो समाज निर्माण गर्ने सङ्कल्प गरेको होला भने कस्तो समाज निर्माण गर्ने सङ्कल्प गरेको छ भने यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ, यो हाम्रो समतामूलक समाज निर्माण गर्ने सङ्कल्प गरेको छ। अब हामी प्रश्न नम्बर 4 हेरौँ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालयको शिक्षक तथा कर्मचारीको सेवा शर्त र सुविधाको सञ्चालन तथा अभिलेख व्यवस्थापन गर्ने जिम्मेवारी कसको हो। अप्सन एमा दिएको छ स्थानीय सरकारको हो, त्यस्तै बीमा दिएको छ सङ्घीय सरकारको, सीमा दिएको छ प्रदेश सरकारको अनि डीमा दिएको छ माथिका सबै। के भनिएको छ भने राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालयको शिक्षक तथा कर्मचारीको सेवा शर्त र सुविधाको सञ्चालन तथा अभिलेख व्यवस्थापन गर्ने जिम्मेवारी कसको होला भने यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ, यो हाम्रो प्रदेश सरकारको रहेको छ। अब हामी 5 नम्बर प्रश्नतर्फ लागौँ। शिक्षा ऐन 2028 अनुसार संस्थागत विद्यालयले भर्ना भएका कुल विद्यार्थी सङ्ख्याको कति प्रतिशत विद्यार्थीलाई निशुल्क छात्रवृत्ति उपलब्ध गराउनु पर्दछ। अप्सन एमा दिएको छ 5%, त्यस्तै बीमा दिएको छ 10%, सीमा रहेको छ 12% अनि डीमा दिएको छ 15%। भने शिक्षा ऐन 2028 अनुसार संस्थागत विद्यालयले भर्ना भएका कुल विद्यार्थी सङ्ख्याको कति प्रतिशत विद्यार्थीलाई निशुल्क छात्रवृत्ति उपलब्ध गराउनु पर्दछ होला भने कति प्रतिशतलाई गराउँछ भने यो हाम्रो 10% गराउने व्यवस्था रहेको छ। यसको सही उत्तर हाम्रो अप्सन बी हुन्छ। अब हामी प्रश्न नम्बर 6 हेरौँ। शिक्षक बढुवाको लागि पद निर्धारण गर्दा प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको प्रथम र द्वितीय श्रेणीको रिक्त पदहरूमध्ये डट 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 आन्तरिक प्रतियोगितात्मक परीक्षा र डट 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 कार्य सम्पादन मूल्याङ्कनका आधारमा गरिनेछ भनिएको छ। यहाँ एमा रहेको छ 50-50%, त्यस्तै अप्सन बीमा दिएको छ 75 र 25%, सीमा दिएको छ 25 र 75% अनि डीमा रहेको छ 35 र 65%। के भनिएको छ भने शिक्षक बढुवाको लागि पद निर्धारण गर्दा प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको प्रथम र द्वितीय श्रेणीको रिक्त पदहरूमध्ये कति आन्तरिक प्रतियोगितात्मक परीक्षा र कति चाहिँ कार्य सम्पादन मूल्याङ्कनका आधारमा गरिने होला भने कति कति हुन्छ भने यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ, 25 र 75% रहेको छ। शिक्षक बढुवाको लागि पद निर्धारण गर्दा
प्राथमिक निम्न माध्यमिक र माध्यमिक तहको प्रथम र द्वितीय श्रेणीको रिक्त पदहरूमध्ये 25% चाहिँ यान्त्रिक प्रतियोगितात्मक परीक्षा र 75% चाहिँ कार्य सम्पादन मूल्याङ्कनको आधारमा गरिनेछ। अब हामी 7 नम्बर प्रश्नतर्फ लागौँ। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? अप्सन एमा दिएको छ 3+4+3, त्यस्तै बीमा दिएको छ 1+5+3+2+2, सीमा रहेको छ 3+2+3+2 अनि डीमा दिएको छ 5+2+3। भने उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 अनुसार विद्यालय शिक्षाको संरचना कस्तो होला भने यो हाम्रो कुल चाहिँ कति वर्षको हुन्छ भने 13 वर्षको हुन्छ। भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ। 1+5+3+2+2 वर्ष गरी हाम्रो कुल कतिको हुन्छ भने 13 वर्षको हुन्छ। यो हाम्रो 2 वर्ष चाहिँ पूर्व प्राथमिक हुन्छ, 4 वर्ष हाम्रो प्राथमिक हुन्छ, 3 वर्ष तल्लो माध्यमिक हुन्छ अनि 2 वर्ष चाहिँ हाम्रो माध्यमिक हुन्छ र 2 वर्ष हाम्रो उच्च माध्यमिक गरी कुल कति हुन्छ भने 13 वर्षको हुन्छ। अब हामी 8 नम्बर प्रश्नतर्फ लागौँ। कुनै पनि वस्तु, चित्र, फोटो आदि देखाउँदा त्यसको नाम भन्न सक्नुलाई कुन सिकाइ अन्तर्गत राख्न सकिन्छ? अप्सन एमा दिएको छ सङ्केतात्मक सिकाइ, त्यस्तै बीमा दिएको छ श्रृङ्खलाबद्ध सिकाइ, सीमा दिएको छ उत्तेजना प्रतिक्रिया सिकाइ अनि डीमा रहेको छ शाब्दिक सहचार्य सिकाइ। के भनिएको छ भने कुनै पनि वस्तु, चित्र, फोटो आदि देखाउँदा त्यसको नाम भन्न नसक्नुलाई कुन सिकाइ अन्तर्गत राख्न सकिन्छ होला भने के हुन सक्छ भने यसको सही उत्तर हाम्रो अप्सन यो हाम्रो शाब्दिक सहचार्य सिकाइ अन्तर्गत राख्न सकिन्छ। यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ। अब हामी 9 नम्बर प्रश्नतर्फ लागौँ। विज्ञान विषयको विद्यार्थीलाई साहित्य सिर्जना गर्न गाह्रो हुनुलाई कस्तो स्थानान्तरण भनिन्छ? अप्सन एमा रहेको छ सकारात्मक स्थानान्तरण, त्यस्तै बीमा दिएको छ शून्य स्थानान्तरण, सीमा दिएको छ नकारात्मक स्थानान्तरण अनि डीमा दिएको छ माथिका सबै। भने विज्ञान विषयको विद्यार्थीलाई यदि साहित्य सिर्जना गर्न गाह्रो हुँदैछ भने त्यो कस्तो प्रकारको स्थानान्तरण हो भने कस्तो प्रकारको होला भने यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ, नकारात्मक स्थानान्तरण हो। यदि विज्ञान विषयको विद्यार्थीलाई साहित्य सिर्जना गर्न गाह्रो हुँदैछ भने त्यो कस्तो प्रकारको स्थानान्तरण हुन्छ भने नकारात्मक स्थानान्तरण हुन्छ। अब हामी 10 नम्बर प्रश्नतर्फ लागौँ। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सामाजिक मूल्य, मान्यता र स्थानीय संस्कृतिप्रति सम्मान तथा भिन्न विचार र आस्थाप्रति सहिष्णु व्यवहार प्रदर्शन गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन एमा दिएको छ सिकाइ, वातावरण तथा कक्षा व्यवस्थापन, त्यस्तै बीमा दिएको छ कानुनी आधार तथा पेशागत आचार संहिता, सीमा दिएको छ सञ्चार तथा सहकार्य अनि डीमा दिएको छ निरन्तर सिकाइ र पेशागत विकास। भने शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सामाजिक मूल्य, मान्यता र स्थानीय संस्कृतिप्रति सम्मान तथा भिन्न विचार र आस्थाप्रति सहिष्णु व्यवहार प्रदर्शन गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित होला भने कुन सक्षमतासँग सम्बन्धित छ भने यसको सही उत्तर हाम्रो अप्सन यसको यो हाम्रो कानुनी आधार तथा पेशागत आचार संहितासँग सम्बन्धित रहेको छ। यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ। अब हामी प्रश्न नम्बर 11 हेरौँ। दुर्गम क्षेत्रका विद्यालयमा पठन पाठन गर्न कुन विषयका लागि अस्थायी अध्यापन अनुमति पत्र दिन सक्ने व्यवस्था शिक्षक सेवा आयोग नियमावली 2057 ले गरेको छ? अप्सन एमा दिएको छ अङ्ग्रेजीको लागि, त्यस्तै बीमा दिएको छ विज्ञानको लागि, सीमा दिएको छ गणितको लागि अनि डीमा रहेको छ माथिका सबै। के भनिएको छ भने दुर्गम क्षेत्रका विद्यालयमा पठन पाठन गर्न कुन विषयका लागि अस्थायी अध्यापन अनुमति पत्र दिन सक्ने व्यवस्था शिक्षक सेवा आयोग नियमावली 2057 ले गरेको होला भने कुन विषयको लागि गरेको छ भने यो हाम्रो अङ्ग्रेजी, विज्ञान र गणित तीनटैको लागि गरेको हुनाले यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ, माथिका सबै। अब हामी 12 नम्बर प्रश्न हेरौँ। प्रत्येक विद्यालयमा कम्तीमा 1 जना महिला शिक्षकको व्यवस्था गर्नु पर्दछ भनी सिफारिस गर्ने प्रतिवेदन कुन हो? अप्सन एमा रहेको छ नेपालमा शिक्षा 2011, त्यस्तै बीमा दिएको छ सर्वाङ्गीन राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018, सीमा दिएको छ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनि डीमा दिएको छ उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055। भने प्रत्येक विद्यालयमा कम्तीमा 1 जना महिला शिक्षकको व्यवस्था गर्नु पर्दछ भनी सिफारिस गर्ने प्रतिवेदन यसमा कुन हो भने कुन होला भने यसमा हाम्रो यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले गरेको हो। अब हामी 13 नम्बर प्रश्नतर्फ लागौँ। विद्यालयमा शैक्षिक गुणस्तर वृद्धि गर्न जनचेतनामूलक कार्यक्रम, तालिम, गोष्ठी, सेमिनार तथा कार्यशाला सञ्चालन गर्ने कार्य कसको हो भनिएको छ? अप्सन एमा दिएको छ विद्यालय व्यवस्थापन समितिको हो, त्यस्तै बीमा दिएको छ शिक्षक अभिभावक सङ्घको हो, सीमा दिएको छ विद्यालय विकास कार्य दलको हो अनि डीमा दिएको छ गाउँ शिक्षा समितिको हो।
के भनिएको छ भने विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धि गर्न जनचेतनामूलक कार्यक्रम, तालिम, गोष्ठी, सेमिनार तथा कार्यशाला सञ्चालन गर्ने कार्य कसको होला भने यो काम चाहिँ हाम्रो कसको हो भने गाउँ शिक्षा समितिको हो। यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ। अब हामी 14 नम्बर प्रश्न हेरौँ। व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना पहिलोको कुल लागत कति रहेको थियो? अप्सन एमा दिएको छ 60.9 मिलियन अमेरिकी डलर, त्यस्तै बीमा दिएको छ 69.1 मिलियन अमेरिकी डलर, सीमा दिएको छ 61.9 मिलियन अमेरिकी डलर अनि डीमा दिएको छ 79.1 मिलियन अमेरिकी डलर। भने व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना पहिलोको कुल लागत कति रहेको होला भने कति थियो होला भने यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ। 60.9 मिलियन अमेरिकी डलर रहेको थियो। व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना पहिलोको कुल लागत कति थियो भने 60.9 मिलियन अमेरिकी डलर रहेको थियो। अब हामी 15 नम्बर प्रश्नतर्फ लागौँ। 15 देखि 60 वर्षका निरक्षर व्यक्तिहरू कति प्रतिशत साक्षर भएमा स्थानीय तह, जिल्ला वा प्रदेशलाई साक्षर घोषणा गर्न सक्ने नीतिगत व्यवस्था रहेको छ? अप्सन एमा दिएको छ 75%, त्यस्तै बीमा दिएको छ 90%, सीमा रहेको छ 85% अनि डीमा दिएको छ 95%। के भनिएको छ भने 15 देखि 60 वर्षका निरक्षर व्यक्तिहरू कति प्रतिशत साक्षर भएमा स्थानीय तह, जिल्ला वा प्रदेशलाई साक्षर घोषणा गर्न सक्ने नीतिगत व्यवस्था रहेको होला भने कति प्रतिशत रहेको छ भने यसको सही उत्तर हाम्रो अप्सन यो चाहिँ हाम्रो 95% रहेको छ। यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ। अब हामी 16 नम्बर प्रश्न हेरौँ। लम्बीय र खण्डात्मक विधि तलका मध्ये कुन पक्षको अध्ययनको लागि प्रयोग गरिने विधि हो? अप्सन एमा दिएको छ मानव सिकाइको, त्यस्तै बीमा दिएको छ सिकाइ प्रक्रिया, सीमा दिएको छ मानव व्यवहार अनि डीमा रहेको छ मानव विकास। के भनिएको छ भने लम्बीय र खण्डात्मक विधि तलका मध्ये कुन पक्षको अध्ययनको लागि प्रयोग गरिने विधि होला भने यो हाम्रो के को लागि हो भने यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ, मानव विकासको लागि हो। अब हामी 17 नम्बर प्रश्नतर्फ लागौँ। प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले 60 देखि 74 अङ्कसम्म प्राप्त गरेको छ भने त्यसलाई कुन श्रेणीमा राखिन्छ? अप्सन एमा दिएको छ विशिष्टता सहितको प्रथम श्रेणी, त्यस्तै बीमा दिएको छ द्वितीय श्रेणी, सीमा रहेको छ प्रथम श्रेणी अनि डीमा दिएको छ सफल। भने प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले 60 देखि 74 अङ्कसम्म प्राप्त गरेको छ भने त्यसलाई कुन श्रेणीमा राखिन्छ होला भने 60 देखि 74 लाई कुन श्रेणीमा राखिन्छ होला भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ, द्वितीय श्रेणीमा राखिन्छ। अब हामी 18 नम्बर प्रश्न हेरौँ। पूर्व बाल्यवस्थाको अवधि कुन हो? अप्सन एमा दिएको छ जन्मदेखि 2 हप्तासम्मको, त्यस्तै बीमा दिएको छ जन्मेको 2 वर्षदेखि 6 वर्षसम्म, सीमा रहेको छ जन्मेको 2 हप्तादेखि 2 महिनासम्म अनि डीमा दिएको छ जन्मेको 2 वर्षदेखि 4 वर्षसम्म। भने पूर्व बाल्य अवस्थाको अवधि चाहिँ यसमा कुन होला भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ, जन्मेको 2 वर्षदेखि 6 वर्षसम्मलाई चाहिँ पूर्व बाल्य अवस्थाको अवधि भनिन्छ। अब हामी प्रश्न नम्बर 19 तर्फ लागौँ। समुदायको विशेषता तलका मध्ये कुन हो भनिएको छ? एमा रहेको छ समुदायको आफ्नै विशिष्ट नाम हुन्छ, त्यस्तै बीमा दिएको छ समुदायको आफ्नै विशिष्ट नियम हुन्छ, उक्त नियम समुदायकै सदस्यहरूले निर्माण गर्दछन्, सीमा दिएको छ समुदायमा हामी भन्ने भावनाको विकास हुन्छ अनि डीमा दिएको छ माथिका सबै। भने समुदायको विशेषता यसमा कुन होला भने कुन हो भने समुदायको विशेषता यसमा यसको सही उत्तर हाम्रो अप्सन डी हुन्छ। यसको माथिका सबै हुन्, ए, बी र सी तीनटै हाम्रो समुदायको विशेषता हुन्। अब हामी 20 नम्बर प्रश्न हेरौँ। उत्प्रेरणा अनुसार बारम्बार प्रतिक्रिया दोहोऱ्याउने प्रक्रियालाई के भनिन्छ? अप्सन एमा रहेको छ पुनर्बल, त्यस्तै बीमा दिएको छ अभ्यास, सीमा दिएको छ उत्प्रेरणा, डीमा दिएको छ तत्परता। भने उत्प्रेरणा अनुसार बारम्बार प्रतिक्रिया दोहोऱ्याउने प्रक्रियालाई के भनिन्छ होला भने के भनिन्छ भने यसको सही उत्तर हाम्रो अप्सन यो हाम्रो उत्प्रेरणा अनुसार बारम्बार प्रतिक्रिया दोहोऱ्याउने प्रक्रियालाई अभ्यास भनिन्छ। यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ। अब हामी 21 नम्बर प्रश्नतर्फ लागौँ। विद्यालयको शैक्षिक नेतृत्वमा कुन विशेषता भएका अपेक्षित शैक्षिक उपलब्धि हासिल गर्न सकिन्छ? अप्सन एमा रहेको छ शिक्षक, प्रधानाध्यापक, व्यवस्थापन समिति, अभिभावक आदिलाई सन्तुष्ट पार्नुपर्ने, त्यस्तै बीमा दिएको छ राम्रा कार्य गर्ने जनशक्तिलाई प्रोत्साहन गर्दै अन्य व्यक्तिलाई रचनात्मक सुझाव दिने, त्यस्तै सीमा दिएको छ शिक्षण सिकाइ सहजीकरणलाई प्रभावकारी बनाउनुमा जोड दिनुपर्ने अनि अप्सन डीमा रहेको छ माथिका सबै। भने विद्यालयको शैक्षिक नेतृत्वमा कुन विशेषता भएका अपेक्षित शैक्षिक उपलब्धि हासिल गर्न सकिन्छ होला भने यसको सही उत्तर हाम्रो अप्सन
यो हाम्रो ए बी र सी तीनटै हुन्छ। यसको सही उत्तर हाम्रो अप्सन डी नै हो, माथिका सबै। अब हामी 22 नम्बर प्रश्न हेरौँ। शैक्षिक योजनाको अवधारणा कहिलेदेखि आएको मानिन्छ? अप्सन एमा रहेको छ विक्रम सम्बन्ध 2011 देखि, त्यस्तै बीमा दिएको छ विक्रम सम्बन्ध 2028 देखि, सीमा रहेको छ विक्रम सम्बन्ध 2013 देखि अनि डीमा दिएको छ विक्रम सम्बन्ध 2031 देखि। भने शैक्षिक योजनाको अवधारणा कहिलेदेखि आएको होला भने यो हाम्रो 2013 देखि आएको हो। यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ। शैक्षिक योजनाको अवधारणा विक्रम सम्बन्ध 2013 देखि आएको मानिन्छ। अब हामी 23 नम्बर प्रश्नतर्फ लागौँ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार पाठ्यक्रम तथा पाठ्य पुस्तक कार्यान्वयन प्रभावकारिताको अनुगमन तथा मूल्याङ्कन गरी सुधारका कार्य कुन तहबाट हुने नीति लिएको छ? अप्सन एमा दिएको छ सङ्घीय स्तर, त्यस्तै बीमा दिएको छ स्थानीय तह स्तर, सीमा रहेको छ प्रदेश स्तर अनि डीमा दिएको छ सङ्घीय र प्रदेश स्तर। के भनिएको छ भने राष्ट्रिय शिक्षा नीति 2076 अनुसार पाठ्यक्रम तथा पाठ्य पुस्तक कार्यान्वयन प्रभावकारिताको अनुगमन तथा मूल्याङ्कन गरी सुधारका कार्य कुन तहबाट हुने नीति लिएको होला भने यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ, सङ्घीय र प्रदेश स्तरबाट लिएको हो। अब हामी 24 नम्बर प्रश्नतर्फ लागौँ। सीमित जनशक्ति तथा स्रोत साधनबाट पनि अधिकतम लाभ लिन सकिने शिक्षण प्रक्रिया कुन हो? अप्सन एमा दिएको छ कक्षा शिक्षण, त्यस्तै बीमा दिएको छ विषय शिक्षण, सीमा रहेको छ बहुकक्षा शिक्षण अनि डीमा दिएको छ कुनै पनि होइन। भने सीमित जनशक्ति तथा स्रोत साधनबाट पनि अधिकतम लाभ लिन सक्ने शिक्षण प्रक्रियामा कुन होला भने कुन हो भने यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ। यो हाम्रो बहुकक्षा शिक्षण हो। अब हामी 25 नम्बर प्रश्न हेरौँ। बाल मैत्री विद्यालय प्रारूप 2067 अनुसार कतिजना विद्यार्थीका लागि एक कक्षा कोठा हुनुपर्ने अपेक्षा गरेको छ? अप्सन एमा रहेको छ 33 जना, त्यस्तै बीमा दिएको छ 45 जना, सीमा दिएको छ 40 जना अनि डीमा रहेको छ 50 जना। भने बाल मैत्री विद्यालय प्रारूप 2067 अनुसार कतिजना विद्यार्थीका लागि एक कक्षा कोठा हुनुपर्ने अपेक्षा गरेको होला भने यो हाम्रो कतिजनाको लागि रहेको छ भने यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ। यो हाम्रो 40 जनाको लागि अपेक्षा गरिएको छ। अब हामी 26 नम्बर प्रश्न हेरौँ। कुनै तह कक्षा वा विषयको अध्ययन गरिसकेपछि प्राप्त हुने उद्देश्यलाई कुन वर्गमा राख्न सकिन्छ? अप्सन एमा रहेको छ विशिष्ट उद्देश्य, त्यस्तै बीमा दिएको छ साधारण उद्देश्य, सीमा रहेको छ व्यवहारिक उद्देश्य अनि डीमा दिएको छ कुनै पनि होइन। के भनिएको छ भने कुनै तह कक्षा वा विषयको अध्ययन गरिसकेपछि प्राप्त हुने उद्देश्यलाई कुन वर्गमा राख्न सकिन्छ होला भने यो चाहिँ हाम्रो साधारण उद्देश्यमा राखिन्छ। यसको सही उत्तर हाम्रो अप्सन सी नै हो। अब हामी 27 नम्बर प्रश्नतर्फ लागौँ। कुनै कार्यालयमा अभिलेखको प्राप्ति, सङ्कलन, वर्गीकरण, प्रशोधन, विश्लेषण, उपयोग, भण्डारण तथा विनाशको समग्र प्रक्रियालाई के भनिन्छ? अप्सन एमा रहेको छ अभिलेख व्यवस्थापन, त्यस्तै बीमा दिएको छ कार्यालय व्यवस्थापन, सीमा दिएको छ दर्ता र चलानीको समग्र रूप अनि डीमा दिएको छ फाइलिङ व्यवस्थापन। के भनिएको छ भने कुनै कार्यालयमा अभिलेखको प्राप्ति, सङ्कलन, वर्गीकरण, प्रशोधन, विश्लेषण, उपयोग, भण्डारण तथा विनाशको समग्र प्रक्रियालाई के भनिन्छ होला भने यो हाम्रो अभिलेख व्यवस्थापन भनिन्छ। यसको सही उत्तर हाम्रो अप्सन ए हुन्छ। अब हामी 28 नम्बर प्रश्न हेरौँ। विद्यालय तहको विषयगत सक्षमता अन्तर्गत स्वास्थ्य विषयका सक्षमता के हुन्? अप्सन एमा रहेको छ पूर्व सावधानी उद्देश्य, त्यस्तै बीमा दिएको छ नैतिकता र सहानुभूति, सीमा दिएको छ क्रिया र प्रतिक्रिया अनि डीमा रहेको छ सिपयुक्त दक्षता र प्रतिस्पर्धात्मक कार्य। भने विद्यालय तहको विषयगत सक्षमता अन्तर्गत स्वास्थ्य विषयका सक्षमता के हुन् भने के होलान् भने यसको सही उत्तर हाम्रो अप्सन यो हाम्रो पूर्व सावधानी उद्देश्य हो। यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ। अब हामी 29 नम्बर प्रश्नतर्फ लागौँ। अभिलेख फाइलिङ गर्नुको मुख्य उद्देश्य के हो? अप्सन एमा दिएको छ अभिलेखलाई सङ्कलन, भण्डारण, सुरक्षा दिनु, त्यस्तै बीमा दिएको छ खोजेको बेलामा तुरन्त पाउन सकिने गरी व्यवस्थापन गर्नु, सीमा रहेको छ निर्णय तथा कार्य प्रक्रियालाई सरल र सहज बनाउनु अनि डीमा दिएको छ माथिका सबै। भने अभिलेख फाइलिङ गर्नुको मुख्य उद्देश्य यसमा कुन हो भने यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ, माथिका सबै हुन्। अभिलेख फाइलिङ गर्नुको मुख्य उद्देश्य ए, बी र सी हाम्रो तीनटै हुन्। अब हामी 30 नम्बर प्रश्नतर्फ लागौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 स्थानीय पाठ्यक्रम सम्बन्धमा कस्तो व्यवस्था गरिएको छैन? अप्सन एमा रहेको छ स्थानीय आवश्यकताको पहिचानमा स्थानीय तहमा पाठ्यक्रम तथा पाठ्य पुस्तक विकास गरिनेछ, त्यस्तै अप्सन बीमा रहेको छ स्थानीय पाठ्यक्रमको स्वीकृति प्रदेश वा स्थानीय तहमा रहने पाठ्यक्रमबद्ध संरचनाबाट हुनेछ,
त्यस्तै सीमा दिएको छ स्थानीय पाठ्यक्रम कार्यान्वयनका सम्बन्धमा विद्यालयले निर्णय लिनेछ। अनि अप्सन डीमा रहेको छ स्थानीय पाठ्यक्रम निर्माण गर्ने मुख्य जिम्मेवारी शिक्षा विकास तथा समन्वय इकाइको हुनेछ। के भनिएको छ भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 स्थानीय पाठ्यक्रम सम्बन्धमा कस्तो व्यवस्था गरिएको छैन भने, कस्तो व्यवस्था चाहिँ गरिएको नहोला भने यसमा हाम्रो ए बी र सी तीनटै गरेको छ। यसमा नगरेको हाम्रो अप्सन डी नै हो। स्थानीय पाठ्यक्रम निर्माण गर्ने मुख्य जिम्मेवारी चाहिँ शिक्षा विकास तथा समन्वय इकाइको हो, यो हाम्रो गरेको छैन। अब हामी 31 नम्बर प्रश्नतर्फ लागौँ। विद्यालयमा शैक्षिक सुशासन कायम गर्न किन आवश्यक छ? अप्सन एमा रहेको छ शैक्षिक गुणस्तर प्रवर्धन गर्न, त्यस्तै बीमा दिएको छ विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्न, सीमा रहेको छ विद्यार्थी मैत्री सिकाइ सहजीकरण गर्न, अनि डीमा दिएको छ माथिका सबै। भने विद्यालयमा शैक्षिक सुशासन कायम गर्न किन आवश्यक होला भने, किन आवश्यक छ भने यसको सही उत्तर हाम्रो अप्सन डी हुन्छ, माथिका सबै हुन्। ए बी र सी तीनटै हाम्रो भएको हुनाले यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ। अब हामी 32 नम्बर प्रश्नतर्फ लागौँ। निरन्तर विद्यार्थी मूल्याङ्कन तलका मध्ये कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? अप्सन एमा दिएको छ स्थान निर्धारण मूल्याङ्कन, त्यस्तै बीमा दिएको छ निर्माणात्मक मूल्याङ्कन, त्यस्तै सीमा दिएको छ निदानात्मक मूल्याङ्कन, अनि डीमा रहेको छ निर्णयात्मक मूल्याङ्कन। भने निरन्तर विद्यार्थी मूल्याङ्कन तलका मध्ये कुन मूल्याङ्कन अन्तर्गत पर्दछ होला भने, कुन अन्तर्गत पर्दछ भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ, यो हाम्रो निर्माणात्मक मूल्याङ्कन अन्तर्गत पर्दछ। अब हामी 33 नम्बर प्रश्न हेरौँ। निरन्तर विद्यार्थी मूल्याङ्कनको आवश्यकता कुन कथनले जनाउँछ? अप्सन एमा रहेको छ सुधारात्मक शिक्षण गरी सिकारुको उपलब्धि स्तर बढाउन, त्यस्तै अप्सन बीमा दिएको छ जान्ने विद्यार्थीलाई प्रोत्साहन र कमजोर विद्यार्थीलाई सहयोग गर्नु, सीमा दिएको छ कक्षा छोडिने र दोहोऱ्याउने दरमा कमी ल्याउने, अनि डीमा दिएको छ माथिका सबै। भने निरन्तर विद्यार्थी मूल्याङ्कनको आवश्यकता कुन कथनले जनाउँछ होला भने यसमा यो हाम्रो निरन्तर विद्यार्थी मूल्याङ्कनको आवश्यकता यसमा हाम्रो ए बी र सी तीनटै चाहिँ हाम्रो जनाउँछ भने यसको सही उत्तर हाम्रो अप्सन डी नै हो, माथिका सबै हुन्। अब हामी 34 नम्बर प्रश्नतर्फ लागौँ। सिकाइ सहजीकरणका क्रममा देखिएका तत्कालीन समस्या समाधान गर्न कुन अनुसन्धान बढी उपयोगी मानिन्छ? अप्सन एमा रहेको छ घटना अध्ययन, त्यस्तै बीमा दिएको छ कार्यमूलक अनुसन्धान, सीमा दिएको छ शैक्षिक अनुसन्धान, अनि डीमा रहेको छ माथिका सबै। भने सिकाइ सहजीकरणका क्रममा देखिएका तत्कालीन समस्या समाधान गर्न कुन अनुसन्धान बढी उपयोगी मानिन्छ होला भने, के हुन सक्छ होला भने यो हाम्रो यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ, कार्यमूलक अनुसन्धानलाई चाहिँ बढी उपयोगी मानिन्छ। अब हामी 35 नम्बर प्रश्न हेरौँ। पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकासका सन्दर्भमा नीतिगत निर्णय गर्ने निकाय कुन हो? अप्सन एमा दिएको छ पाठ्यक्रम विकास केन्द्रले, त्यस्तै बीमा दिएको छ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले, सीमा दिएको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले, अनि डीमा दिएको छ नेपाल सरकारले। के भनिएको छ भने पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकासका सन्दर्भमा नीतिगत निर्णय गर्ने निकाय कुन होला भने यसमा हाम्रो यो कसले गर्दछ भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको हो। अब हामी 36 नम्बर प्रश्नतर्फ लागौँ। विद्यालय क्षेत्र सुधार योजनाले निरन्तर मूल्याङ्कन प्रणालीलाई कति कक्षासम्म लागू गर्न सिफारिस गरेको थियो? अप्सन एमा दिएको छ कक्षा 1 देखि 3 सम्म, त्यस्तै बीमा दिएको छ कक्षा 4 देखि 5 सम्म, सीमा दिएको छ कक्षा 1 देखि 5 सम्म, अनि डीमा दिएको छ कक्षा 1 देखि 7 सम्म। के भनिएको छ भने विद्यालय क्षेत्र सुधार योजनाले निरन्तर मूल्याङ्कन प्रणालीलाई कति कक्षासम्म लागू गर्न सिफारिस गरेको थियो भने, कति कक्षासम्म लागू गर्ने सिफारिस गरेको होला भने यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ, कक्षा 1 देखि 7 सम्म गरेको छ। अब हामी 37 नम्बर प्रश्नतर्फ लागौँ। घटना अध्ययनको विशेषता कुन होइन? अप्सन एमा दिएको छ अनुसन्धान गर्ने व्यक्ति र उपयोगकर्ता एउटै हुने, त्यस्तै बीमा दिएको छ अनुसन्धान गर्ने व्यक्ति र उपयोगकर्ता फरक फरक हुने, त्यस्तै सीमा दिएको छ विभिन्न नयाँ तथा पुराना समस्या समाधानमा केन्द्रित हुने, अनि अप्सन डीमा रहेको छ औपचारिक र अनौपचारिक दुवै प्रकृतिको हुने। भन्ने घटना अध्ययनको विशेषता यसमा कुन होइन भनिएको छ भने कुन नहोला भने, यसमा कुन होइन भने घटना अध्ययनको विशेषता हाम्रो यो चाहिँ हाम्रो अनुसन्धान गर्ने व्यक्ति र उपयोगकर्ता एउटै हुने, यो चाहिँ हाम्रो होइन, यसको सही उत्तर हाम्रो अप्सन ए नै हो। अब हामी 38 नम्बर प्रश्नतर्फ लागौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सिकाइ सहजीकरण प्रक्रिया कस्तो हुनुपर्दछ? अप्सन एमा दिएको छ बालबालिकाको विविधतालाई ध्यानमा राखेर उनीहरूको सिकाइलाई प्रोत्साहन गर्नुपर्ने, त्यस्तै बीमा दिएको छ सिकाइ सहजीकरण प्रक्रिया सञ्चालन गर्दा शिक्षणमा भन्दा निरन्तर सिकाइमा जोड दिनुपर्ने,
त्यस्तै सीमा दिएको छ विद्यार्थीको सिकाइलाई केन्द्रबिन्दु मानि सिकाइ सहजीकरण क्रियाकलाप सञ्चालन गर्नुपर्ने। अनि डीमा रहेको छ माथिका सबै के भनेको छ भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सिकाइ सहजीकरण प्रक्रिया कस्तो हुनुपर्दछ होला भने कस्तो हुनुपर्छ भने यसको सही उत्तर हाम्रो अप्सन यहाँ हाम्रो सिकाइ सहजीकरण प्रक्रिया चाहिँ ए बी र सी तीनटै हाम्रो ठिक रहेको छ। यसको सही उत्तर हाम्रो अप्सन डी नै हो, माथिका सबै। अब हामी 39 नम्बर प्रश्नतर्फ लागौँ। परियोजना कार्यको विशेषता कुन हो? अप्सन एमा दिएको छ खोज तथा अन्वेषणात्मक उद्देश्यमा आधारित, त्यस्तै बीमा दिएको छ समस्या समाधानमा केन्द्रित हुने, सीमा दिएको छ वास्तविक जीवनसँग सम्बन्धित हुने, अनि डीमा दिएको छ माथिका सबै। भने परियोजना कार्यको विशेषता यसमा कुन हो भने कुन होला भने यसको सही उत्तर हाम्रो यहाँ हाम्रो परियोजना कार्यको विशेषता ए बी र सी तीनटै भएको हुनाले यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ, माथिका सबै हुन्। अब हामी 40 नम्बर प्रश्न हेरौँ। लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 70 र सोभन्दा माथि 80 भन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको स्थिरीकृत अङ्क कति हुन्छ? अप्सन एमा रहेको छ 4.0, त्यस्तै बीमा दिएको छ 3.2, सीमा रहेको छ 3.6 अनि डीमा रहेको छ 2.8। भने 70 र सोभन्दा माथि तर 80 भन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको स्थिरीकृत अङ्क कति हुन्छ भने यो चाहिँ हाम्रो 3.2 हुन्छ। यसको सही उत्तर हाम्रो अप्सन सी नै हो। अब हामी 41 नम्बर प्रश्नतर्फ लागौँ। विद्यालयमा पठन पाठन हुने स्वीकृत पाठ्य पुस्तकको सुनिश्चितता ... ले गर्नेछ। अप्सन एमा दिएको छ विद्यालय, त्यस्तै बीमा दिएको छ स्थानीयतः, सीमा रहेको छ अभिभावक अनि डीमा दिएको छ पाठ्यक्रम विकास केन्द्र। भने विद्यालयमा पठन पाठन हुने स्वीकृत पाठ्य पुस्तकको सुनिश्चितता कसले गर्नेछ भने कसले गर्छ होला भने यसको सही उत्तर हाम्रो अप्सन यो हाम्रो स्थानीय तहले गर्ने हो। यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ। अब हामी 42 नम्बर प्रश्न हेरौँ। विद्यार्थीहरूले प्राप्त गरेको ज्ञान सिप तथा धारणाहरू परीक्षण गर्नका लागि लिखित प्रश्नका माध्यमबाट लिखित उत्तर नै दिन लगाउने परीक्षालाई के भनिन्छ? अप्सन एमा रहेको छ लिखित परीक्षा, त्यस्तै बीमा दिएको छ मौखिक परीक्षा, सीमा रहेको छ प्रयोगात्मक परीक्षा अनि डीमा दिएको छ अवलोकन। भने विद्यार्थीहरूले प्राप्त गरेको ज्ञान सिप तथा धारणाहरू परीक्षण गर्नका लागि लिखित प्रश्नका माध्यमबाट लिखित उत्तर नै दिन लगाउने परीक्षालाई के भनिन्छ होला भने यसको सही उत्तर हाम्रो अप्सन सी हुन्छ, प्रयोगात्मक परीक्षा भनिन्छ। अब हामी 43 नम्बर प्रश्नतर्फ लागौँ। विद्यार्थीहरू सम्बन्धित क्षेत्रमा गई प्रश्नावली अन्तर्वार्ता तथा अवलोकनका माध्यमद्वारा तथ्याङ्क सङ्कलन तथा विश्लेषण गरी निष्कर्ष प्रस्तुत गर्ने विधि कुन हो? अप्सन एमा दिएको छ खोज विधि, त्यस्तै बीमा दिएको छ समस्या समाधान विधि, सीमा दिएको छ छलफल विधि अनि डीमा रहेको छ सर्वेक्षण विधि। भने विद्यार्थीहरू सम्बन्धित क्षेत्रमा गई प्रश्नावली अन्तर्वार्ता तथा अवलोकनका माध्यमद्वारा तथ्याङ्क सङ्कलन तथा विश्लेषण गरी निष्कर्ष प्रस्तुत गर्ने विधि यसमा कुन होला भने यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ, यो हाम्रो सर्वेक्षण विधि हो। अब हामी 44 नम्बर प्रश्न हेरौँ। तल दिएको क्रममा एउटा अङ्क गलत छ, त्यस अङ्कलाई पत्ता लगाउनुहोस् भनिएको छ। अप्सन एमा दिएको छ 34, त्यस्तै बीमा दिएको छ 69, सीमा रहेको छ 49 अनि डीमा दिएको छ 91। यहाँ के भनिएको छ भने तल दिएको क्रममा एउटा अङ्क गलत छ भनी पत्ता लगाउनु छ हैन। यहाँ हाम्रो डट पनि दिएको छैन, यस्तै हाम्रो अप्सनमा दिएको छ। भने यसमा कुन अङ्क चाहिँ हाम्रो नमिल्दो रहेको छ भने यहाँ हाम्रो 34 छ, 69 छ, 49 छ र यहाँ 91 छ। यहाँ हेर्दाखेरि हाम्रो 34, 69 र 91 चाहिँ हाम्रो वर्ग होइन, तर हाम्रो 49 को चाहिँ वर्ग हुन्छ। 7 हामी गऱ्यो भने 49 हुन्छ हैन, 7 को वर्ग गर्दाखेरि 49 हुन्छ। भने यसमा हाम्रो 4 वटैमा हाम्रो 49 बी अप्सन चाहिँ हाम्रो फरक रहेको छ। यसको सही उत्तर हाम्रो अप्सन बी नै हो। अब हामी 45 नम्बर प्रश्नतर्फ लागौँ। कम्प्युटरमा प्रयोग हुने अपरेटिङ सिस्टम कुन सफ्टवेयरमा पर्दछ? अप्सन एमा रहेको छ एप्लिकेसन सफ्टवेयर, त्यस्तै बीमा दिएको छ हार्डवेयर र सफ्टवेयर, बीमा रहेको छ सिस्टम सफ्टवेयर अनि डीमा दिएको छ क र ख दुवै। भने कम्प्युटरमा प्रयोग हुने अपरेटिङ सिस्टम चाहिँ कुन सफ्टवेयरमा पर्दछ होला भने यसको सही उत्तर हाम्रो अप्सन यो चाहिँ हाम्रो सिस्टम सफ्टवेयरमा पर्दछ। यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ। अब हामी 46 नम्बर प्रश्नतर्फ लागौँ। विपन्न लक्षित छात्रवृत्तिमा छनौट भएका विद्यार्थीहरूले प्रति व्यक्ति कति रकम प्राप्त गर्दछन्? अप्सन एमा दिएको छ 4000, त्यस्तै बीमा दिएको छ रु 6000, सीमा रहेको छ 5000 अनि डीमा दिएको छ 8000। के भनिएको छ भने विपन्न लक्षित छात्रवृत्तिमा छनौट भएका विद्यार्थीहरूले प्रति विद्यार्थी कति रकम प्राप्त गर्दछन् होला भने कति गर्छन् भने यसको सही उत्तर हाम्रो अप्सन
यो चाहिँ हाम्रो 6000 गर्दैछन्। यसको सही उत्तर हाम्रो अप्सन सी नै हो। विपन्न लक्षित छात्रवृत्तिमा छनौट भएका विद्यार्थीहरूले प्रति विद्यार्थी हाम्रो 6000 रकम प्राप्त गर्दैछन्। अब हामी 47 नम्बर प्रश्नमा लागौँ। कुनै व्यक्ति संस्था समूह कार्यक्रम आदिलाई अलग अलग एकाइ मानेर तिनीहरूको सम्पूर्ण पक्षको गहनतम अध्ययन गर्ने पद्धतिलाई के भनिन्छ? अप्सन एमा दिएको छ घटना अध्ययन, त्यस्तै बीमा दिएको छ कार्यमूलक अनुसन्धान, सीमा दिएको छ आधारभूत अनुसन्धान अनि अप्सन डीमा रहेको छ प्रायोगिक अनुसन्धान। प्रश्न फेरि एकचोटि हेरौँ। कुनै व्यक्ति संस्था समूह कार्यक्रम आदिलाई अलग अलग एकाइ मानेर तिनीहरूको सम्पूर्ण पक्षको गहनतम अध्ययन गर्ने पद्धतिलाई के भनिन्छ होला भनिएको छ भने के भनिन्छ होला भने यसको सही उत्तर हाम्रो अप्सन यो हाम्रो घटना अध्ययन भनिन्छ। यसको सही उत्तर हाम्रो अप्सन ए नै हो। अब हामी 48 नम्बर प्रश्नतर्फ लागौँ। शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग निर्देशिका समितिको काम, कर्तव्य र अधिकार कुन हो? अप्सन एमा दिएको छ शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी नीति निर्माण गर्ने, त्यस्तै अप्सन बीमा रहेको छ विद्यालय एवं शिक्षण संस्थाहरूमा सूचना प्रविधिको पहुँच विस्तार गर्न विभिन्न मन्त्रालय एवं सम्बद्ध निकायहरू बीच समन्वय गर्ने, त्यस्तै अप्सन सीमा दिएको छ शिक्षामा सूचना प्रविधिको प्रयोगबारे पढ्न आएका समस्या समाधानको निम्ति विभिन्न मन्त्रालय निकाय र मातहत समितिहरूलाई मार्गदर्शन गर्ने, अनि अप्सन डीमा दिएको छ माथिका सबै के भनिएको छ भने शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग निर्देशिका समितिको काम, कर्तव्य र अधिकार कुन हो भने यसमा हाम्रो यहाँ चाहिँ हाम्रो शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग निर्देशिका समितिको काम, कर्तव्य र अधिकार अप्सन ए, बी र सी तीनटै भएको हुनाले यसको राइट एन्सर हाम्रो अप्सन डी नै हुन्छ, माथिका सबै हुन् हाम्रो। अब हामी 49 नम्बर प्रश्नतर्फ लागौँ। ब्लम्स टेक्सोनोमी अनुसार उच्च स्तरको सोचाइ कुन हो? अप्सन एमा दिएको छ सम्झनु, त्यस्तै बीमा दिएको छ बुझ्नु, सीमा रहेको छ विश्लेषण र सिर्जना अनि डीमा दिएको छ केवल व्याख्या। के भनिएको छ भने ब्लम्स टेक्सोनोमी अनुसार उच्च स्तरको सोचाइ कुन होला भने यसमा हाम्रो यो हाम्रो अप्सन सी हुन्छ, विश्लेषण र सिर्जना रहेको छ। अब हामी 50 नम्बर प्रश्नतर्फ लागौँ। आजको हाम्रो अन्तिम प्रश्न। यदि वोल्फको कोड फ्लो र पार्टको कोड ट्रेप्स भए त्यो कोड भाषामा स्पोर्टलाई कसरी लेखिन्छ होला भनिएको छ। अप्सन एमा दिएको छ स्टप्स, त्यस्तै बीमा दिएको छ पड्स, सीमा दिएको छ टप्स अनि डीमा रहेको छ टिपस। के भनिएको छ भने यदि WALFS को कोड FLOWS र PARTS को कोड TRAPS भए त्यो कोड भाषामा अब SPOTS लाई कसरी लेखिन्छ होला भने के हुन सक्छ होला भने यसको सही उत्तर हाम्रो अप्सन यहाँ हाम्रो कसरी दिएको छ भने यहाँ WALFS छ हैन भने यहाँ FLOWS लेखिएको छ, यानी कि ठीक यसको उल्टा लेखिएको छ। अब यहाँ WALF को FLOWS दिएको छ, त्यस्तै हाम्रो PARTS को चाहिँ TRAPS दिएको छ, त्यस्तै हाम्रो SPOTS को अब उल्टा गर्यो भने के हुन्छ भने यहाँ SPOT को उल्टा के हुन्छ भने TOPS हुन्छ र फेरि यहाँ के छ भने हाम्रो लास्टमा यस छ भने TOPWS भइहाल्छ हैन भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हो, TOPWS। साथीहरू आजको हाम्रो 50 वटा महत्त्वपूर्ण प्रश्नहरू यही समाप्त भयो। तपाईहरु यसबाट कतिको उत्तर मिलाउन सफल हुनुभएको रहेछ कमेन्टमा अवश्य नै जानकारी दिनुहोला।